This program is sponsored by Ayurved Sangai Adhanik Jivan Saili ra Pravidhi. धनन्तरी आयुर्वेद हस्पिटल प्राइभेट लिमिटेड 20 वर्ष देखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मन कामना आरोग्य क्लिनिक हेलो हजुर नमस्ते नमस्ते हजुर नमस्ते शुभ नाम मेरो चाहिँ राम हो कहाँबाट राम जी म चाहिँ यहाँ कलंकी कलंकीको मित्र भन्नुहोस् के कस्तो समस्या छ कृपया आफ्नो उमेर पनि समस्या चाहिँ त्यही शीघ्र स्खलनको हो हैन हजुर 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 अनि मैले चाहिँ त्यो समस्या समाधानको लागि चाहिँ डाक्टर साहबसँग यसो कुरा गरौँ उहाँको चाहिँ हेरेदेखि त्यो समस्या समाधानको लागि मैले उहाँले भनेको कसरत पनि गरेको थिएँ होइन हजुर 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 त्यसबाट नै खासै त्यस्तो परिवर्तन भएन अनि मैले नजिकैको मेडिकलमा पनि देखाएको थिएँ त्यहाँबाट एक महिना चाहिँ त्यो झोला औषध दिनुभएको थियो त्यसले नि खासै भएन कि हजुर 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 अपरेसन गरेपछि चाहिँ त्यसको कमी हुन्छ अरे भनेर सुनेको थिएँ अनि खास के हो भनेर चाहिँ बुझौँ भनेर कि भनेपछि स्थायी बन्ध्याकरण गर्नुभयो तपाईँले छैन गरे होइन त्यो गऱ्यो भने चाहिँ हुन्छ अरे भनेर सुनेको थिएँ अनि त्यही त्यस्तो हुन्छ र भन्न खोजेको ए ए ए भन्नु अनि कति भयो त तपाईँलाई यस्तो समस्या भएको शीघ्र स्खलन पहिल्यैदेखि थियो म चाहिँ अब अस्तिर भन्नलाई अस्ति लाग्दा लाग्दै यतिकै बसिरहेको कि विवाह भएको कति वर्ष भयो विवाह भयो होला पक्कै पनि हाम्रो 13 वर्ष भइसक्यो यो 13 वर्षमा सुरुवातदेखि नै यो शीघ्र स्खलनको समस्या हजुर हजुर पहिला त्यही थियो त्यो मेरो चाहिँ हाइड्रेसिलको अपरेसन गरेको थियो त्यस कारणले हो कि भनेर नि यतिकै बसिरहेको क्या चुलाएर ए हजुर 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 डाक्टर साहब ठिकै छ तपाईँको उमेर कति भयो 32 वर्ष भयो तपाईँले झोल औषधि खानुभयो भन्नुभएको छ होइन झोल औषधि नाम थाहा भएन है ओके ठिक छ हजुर ल कार्यक्रम हेर्दै गर्नुहोस् है त कुरो कस्तो हुन्छ भने शीघ्र स्खलनको कुरा भन्नुभएको छ उहाँले सबैभन्दा पहिलो कुरो त हाइड्रोसिलको अपरेसन गरेर कुनै पनि व्यक्तिको यौन उत्तेजनामा होस् या चाँडै स्खलन हुने समस्या कुनै पनि निम्ति आउँदैन त्यसको सम्बन्ध छैन हाइड्रोसिल भनेको चाहिँ नि अब ट्युनिका भेजिनालिस भन्ने स्कोटमको एउटा पार्ट हुन्छ त्यो स्याकमा चाहिँ नि पानी जम्ने हो अब त्यो जमेको अवस्थालाई हामीले हाइड्रोसिल भन्छौँ त्यो हाइड्रोसिललाई अपरेसन गर्दाखेरि के छ भने त्यो ट्युनिका भेजिनालिस भन्ने पार्टलाई हामीले उल्ट्याएर सिलाउने हो नथिङ हाटल केही पनि हुँदैन र त्यो बरु सिलाउँदाखेरिको अवस्थामा स्पर्मेटिक कर्डहरू अथवा भ्यास डिफरेन्सहरू काटिन सक्छन् जसको कारणले गर्दाखेरि शुक्रकृत नआएर त्यहाँदेखि ओलीको के अरे एजोस्पर्मियाको कन्डिसन बच्चा नहुने अवस्था आउन सक्दछ त्यस कारणले गर्दाखेरि मित्र हाइड्रोसिलको कारणले गर्दा यो समस्या आएको भन्ने कुरा यदि तपाईँको मनमा लागेको छ भने बिल्कुलै होइन कन्फर्म हुनुहोस् अब जहाँसम्म अर्को कुरा के छ भने भ्यासेक्टोमी गरिसकेपछि स्थायी बन्ध्याकरण गरिसकेपछि कहीँ कतै यौन उत्तेजनामा कमी अथवा शीघ्र स्खलन हुन्छ कि भन्ने उहाँलाई डाउट पनि छ त्यो डाउटमा चाहिँ नि यस्ता किसिमका डाउटहरू धेरैभन्दा धेरै दाजुभाइहरू जसले चाहिँ दे आर प्लानिङ टु ह्याभ भ्यासेक्टोमी होइन त्यो हुन्छ कि भन्ने उनीहरूको मनमा लागिरहेको हुन्छ त्यसलाई पनि म क्लियरिफाई गर्न चाहन्छु कि हाई यो भ्यासेक्टोमी भनेको एक प्रकारको स्थायी बन्ध्याकरण हो त्यो स्थायी बन्ध्याकरणमा चाहिँ नि भ्यास डिफरेन्स जुनमा भ्यास डिफरेन्स भन्ने एउटा नली हुन्छ जुनको नली चाहिँ नि कोसँग सम्बन्धित हुन्छ भने शुक्रकृत निर्माण गरिएको ठाउँबाट लिएर आउने शुक्रकृतहरू लिएर आउने बाटो हो त्यो त्यो बाटो काटिदिइसके पछाडि के हुन्छ भने शुक्रकृत आउँदैन र शुक्रकृत रहित सिमेन आउने हुन्छ र त्यसबाट गर्भ रहँदैन त्यस कारणले भ्यास डिफरेन्स काट्नु एउटा सानो इन्सिजन दिएर अन्डरकोषमा सानो इन्सिजन दिएर त्यो भ्यास डिफरेन्स काट्ने हो त्यो काटिसके पछाडि त्यसको सम्बन्ध यौन उत्तेजनामा हुँदैन किनभने यौन उत्तेजना गराउने यौन उठान गराउने अथवा सही बेलामा स्खलन गराउने मेकानिजम छुट्टै हो र भ्यास डिफरेन्स काटेर भ्यास डिफरेन्सको काम भ्यासेक्टोमीको काम छुट्टै हो त्यस कारणले गर्दाखेरि तपाईँलाई ढुक्क हुनुहोस् कि भ्यास डिफरेन्स के अरे भ्यासेक्टोमी गरिसके पछाडि कसैको यौन उत्तेजनामा कमी आउँछ भन्नु भनेको त्यो गलत हो होला तात्कालिक रूपमा अब मैले भ्यासेक्टोमी त गरेँ अब मेरा दिनहरूमा मैले चाहिँ नि बच्चा जन्माउन सक्दिनँ अथवा चाहिँ नि गर्भवती बनाउन सक्दिनँ भनेर तात्कालिक रूपमा आउने एउटा मनोवसातले केही दिनसम्म यौन उत्तेजनामा कमी ल्याउन सक्ला त्यो पनि सोच्यो भने मात्र है नत्र भने चाहिँ नि यसले शारीरिक रूपमा यौन उत्तेजनामा कमी अथवा शीघ्र स्खलन ल्याउन चाहिँ ल्याउँदैन र अब जहाँसम्म अब उहाँ मित्र जो हुनुहुन्छ रामजी तपाईँले अब पहिलेदेखि नै शीघ्र स्खलन भोगिरहनु भएको छ र त्यसलाई चाहिँ नि लाजको कारणले कता बताउने
भन्ने कारणले गर्दाखेरि एक्सप्रेस गर्न नसकिरहेको भनेको यो एउटा एकदमै स्ट्रङ एक्जाम्पल अफ के छ भने हाम्रो समाज स्टिल युएनको हिसाबबाट बन्द समाज छ भन्ने कुराको एउटा एकदमै ज्वलन्त उदाहरण हो है. त्यस कारणले गर्दाखेरि हुन त अब हाम्रो समाज बिस्तारै बिस्तारै युएनको हिसाबबाट खुल्दै पनि गएको छ र त्यसकै फलस्वरूप तपाईँ अहिले फोनबाट सल्लाह लिइरहनु भएको छ, त्यो पनि राम्रो कुरा हो. अब जहाँसम्म चाँडै झर्ने समस्यालाई समाधान गर्नको लागि कहीँ झोल औषधिहरू चाहिँ चलाउँदैन, अब कुनै हिसाबबाट चलाउनु भयो आइडन्ट नो है, मलाई थाहा भएन. त्यो हुनसक्छ अब कसै कसैले चाहिँ एउटा सिम्टोमेटिक ट्रिटमेन्टको रूपमा अथवा प्लासेबो भन्छ मेडिकल साइन्समा, प्लासेबो भनेको एक्ज्याक्टली त्यो औषधि होइन तर पनि त्यो खाएपछि चाहिँ नि ठिक हुन्छ है भन्ने हिसाबबाट चाहिँ नि मान्छेलाई साइकोलोजिक रूपमा एक प्रकारको मोटिभेट गर्नको लागि चाहिँ नि तपाईँलाई सामान्य अल्कलाइजर दिएको हुनसक्छ होइन, गर्मी भयो भनेर. अब त्यो झोल औषधिले चाहिँ नि काम गर्दैन. अब सिग्नेस्कललाई समाधान गर्ने कसरी त भन्दाखेरि अब त्यसको कारक तत्त्वलाई हामीले पहिले पहिचान गर्नु पऱ्यो. मान्छे साइकोलोजिकल रूपमा सिग्नेस्कल भइरहेको छ कि एउटा फिजियोलोजिकल्ली समस्या भइरहेको छ. अब साइकोलोजिकल रूपमा चाहिँ के छ भने शारीरिक सम्पर्क आफैमा एकदमै संवेदनशील कुरा हो. यसमा दायाँ बायाँ लाग्ने बित्तिकै आइदर यौन उत्तेजनामा कमी आउनसक्छ अथवा चाँडै स्खलन हुने सम्भावना देखा पर्न सक्दछ र एउटै कुरा पटक पटक दोहोरिसके पछाडि मनमा डाउट हुन्छ र नयाँचोटि सम्पर्कमा जाँदाखेरि म चाँडै स्खलित हुन्छु कि भन्ने डर पैदा हुन्छ. त्यो डरको कारणले गर्दाखेरि पनि मान्छे हडबडाउँछ जसको फलस्वरूप शीघ्र स्खलित भइदिन्छ. हुन त तपाईँले भन्नुभएको थियो कि डाक्टर साहबले भनेअनुसार मैले एक्सर्साइज पनि गरेँ. अब त्यो एक्सर्साइज भनेको एउटा मेकानिजम हो जसले तपाईँलाई त्यो कन्ट्रोल गर्नको लागि अलिकति बल पुर्याउने काम गर्छ. तर जब मनबाट नै त्यो डर आइरहेको छ भने अथवा शरीरमा नै केही कमी कमजोरी भइरहेको छ भने एक्सर्साइज मात्र सफिसियन्ट होइन. फर इक्जाम्पल अब हामीले भनौँ न कुनै चाहिँ फ्र्याक्चर भयो भने अब फ्र्याक्चरको कन्डिसन हेरेर हामीले प्लास्टर गराउँछौँ, त्यस पछाडि चाहिँ फिजियोथेरापी गराउँछौँ. तर फिजियोथेरापी पनि त मात्र त भएर त पुग्दैन, त्यसमा मेडिसिनहरू पनि चाहियो, क्याल्सियमहरू पनि दिनु पऱ्यो. त्यसै गरिकन यता यौनको हिसाबबाट पनि सिग्रेसनको केसमा तपाईँको केगल एक्सर्साइज मात्र गरेर त्यो चाहिँ नि एक प्रकार कम्प्लिट ट्रिटमेन्ट चाहिने होइन. र फेरि पनि यो अवगत गराउन चाहन्छु कि यौनजन्य जुन समस्याहरू छन् विशेष गरी यौन उत्तेजनाको कमी कमजोरी र सिग्रेसनको केसमा हामीले दिने सल्लाह मेडिसिन र तपाईँको चाहिँ नि विभिन्न एक्सर्साइजहरू दिज आर सेकेन्डरी थिङ्स भनेको पहिले आफ्नो मनले कन्ट्रोल गर्न सक्नु पऱ्यो होइन. मनले नै कन्ट्रोल गर्न सकिरहेको छैन भने त्यहाँ अरूले काम गर्दैन. प्राइमरी ट्रिटमेन्ट भनेको प्राइमरी थिङ भनेको चाहिँ नि यस्तो केसमा मेन्टल कन्सियसनेस होइन, कन्ट्रोलिङ मेकानिजम होइन, बिहेभियरल चेन्ज. त्यो नगरुन्जेलसम्म चाहिँ नि हामीले दिएको सेकेन्डरी कुराहरूले कहीँ पनि असर गर्दैन. त्यस कारणले तपाईँ लगायत जो व्यक्तिले शीघ्र स्खलनबाट ग्रसित हुनुहुन्छ उहाँहरूले चाहिँ नि आफ्नोलाई आफैले कन्ट्रोल गर्न ट्राई गर्न सक्नु कोसिस गर्नु पऱ्यो, मोटिभेट हुनु पऱ्यो. जस्तै भनौँ न तपाईँको दुई चार धक्कामा स्खलित हुनुहुन्छ भने म दुई चार धक्काको सट्टा छ सात धक्का पुऱ्याउँछु भनेर ट्राई गर्नु पऱ्यो. त्यो गर्नुभयो भने त्यति बेला मोटिभेट भइन्छ. डक्टरले केगल एक्सर्साइज गर भन्यो, केगल एक्सर्साइज गरेको छु तै पनि चाँडै त्यही दुई चार धक्कामै जान्छ कि भन्ने डाउट लियो भने त त्यही भइदिन्छ. किनभने मैले अघि नै पनि अवगत गराएँ कि सेक्सुअल एक्टिभिटिज भनेको सेन्सिटिभ हुन्छ. अब जहाँसम्म अर्को कुरा भनेको चाहिँ नि फिजिकल कमी कमजोरी, फिजिकल कमी कमजोरीमा चाहिँ ल्याक अफ एक्सर्साइज होइन, डाइट प्याटर्नमा कुनै कमी कमजोरी छ जस्तै टाइममा खानेकुरो खानुहुन्न, टाइममा सुत्नुहुन्न, टाइममा उठ्नुहुन्न, एक्सर्साइज गर्नुहुन्न भने तपाईँको शरीरमा एक प्रकारको लेजिनेस बढ्दै जान्छ जसको फलस्वरूप फ्याट डिपोजिसन हुँदै जान्छ जसले गर्दाखेरि अनवान्टेड हिट पैदा गर्छ र फिजिकल्ली रूपमा नै ओभर हिटले के गर्छ चाँडै बगाल्छ. त्यो पनि एउटा कारक तत्त्व हुन्छ स्खलनमा है, शीघ्र स्खलनमा. अब अर्को कुरा भनेको हाइपरकोलेस्टेरेमिया भनेको शरीरभित्र बोसोको मात्रा बढ्दै जानु. अब हाम्रो जनमानसमा के सोचाइ छ बुझाइ छ भने मोटो मान्छेमा बोसो हुन्छ, पातलो मान्छेमा बोसो हुँदैन. बोसो त सबैमा हुन्छ, मोटो मान्छेमा बढी कोलेस्ट्रोल हुने, पातलो मान्छे नहुने. तर त्यस्तो होइन, पातलो मान्छेमा पनि हाइपरकोलेस्टेरेमिया हुनसक्दछ भनेको कोलेस्ट्रोल लेभल बढी भएको अवस्था हुनसक्दछ, मोटो मान्छेमा कम भएको हुनसक्दछ. त्यस कारणले तपाईँको शरीरमा कोलेस्ट्रोल लेभल बढी भएको छ कि त्यो कुरालाई पनि ख्याल गर्नु पऱ्यो. अर्को भनेको हर्मोनल फ्याक्टर, सेक्सलाई च्यानलाइज गर्नको लागि हाम्रो शरीरमा नै छुट्टै किसिमको हर्मोन रागरस निर्माण भएको हुन्छ, सेक्स हर्मोन भन्छ. त्यसमा विशेष गरी दुईवटा हर्मोन हुन्छ, टेस्टोस्टेरोन र अल्डोस्टेरोन. टेस्टोस्टेरोनले चाहिँ नि सेक्सुअल एक्टिभिटीलाई
च्यानलाइज गर्ने काम गर्छ भने अल्डोस्टेरोनले दाढी जुङ्गाहरू पलाउने प्युबिक हेयरहरू निर्माण गर्ने काम गर्दछ होइन. अब यो टेस्टोस्टेरोनको लेभल तलमाथि भइदियो भने आइदर पर्सनले चाहिँ नि इरेक्टाइल डिसफङ्सन यो उत्तेजना नहुने एक्सपिरियन्स गर्न सक्दछ अथवा चाहिँ प्रिम्याचुअर इजाकुलेसनको महसुस गर्न सक्दछ. त्यस कारणले गर्दाखेरि यो हर्मोनलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ. अनि दोस्रो कुरा भनेको चाहिँ नि रिसर्चले के देखाएको छ भने थाइरोइडको इन्सफिसियन्सी भयो भने पनि थाइरोइड ग्रन्थि हुन्छ हाम्रो घाँटीमा अब त्योमा चाहिँ नि T3, T4, TSH निर्माण त्यसले त्यो हर्मोन सेक्रेट गरेको हुन्छ. ती हर्मोनको इम्ब्यालेन्स भइदियो भने पनि प्रिम्याचुअर इजाकुलेसन हुन्छ भनेर उल्लेख गरेको पाइन्छ. त्यस कारणले रामजी तपाईँले सबभन्दा पहिलो कुरो त प्राइमरी रूपमा आफूले कन्फिडेन्स गर्नु कोसिस गर्नुहोस् मोटिभेट गर्नु कोसिस गर्नुहोस् एक्सर्साइज त ट्राई गर्दै हुनुहुँदो रहेछ. त्यसबाट पनि तपाईँले हार खाइरहनु भएको छ भने त्यस्तो बेलामा नजिकमा रहेको यन्त्रसँग सम्बन्धित डक्टरसँग आएर भेटेर आवश्यक पर्ने जाँचहरू गर्नुपऱ्यो ब्लड टेस्टहरू गर्नुपऱ्यो र त्यसको रिपोर्टको आधारमा आवश्यक पर्ने औषधिहरू हामीले हेल्प गर्न सक्दछौँ सेक्रेटरी हेल्प दिन सक्दछौँ त्यसको माध्यमबाट पनि तपाईँलाई निको पार्न सकिन्छ. त्यसैले एकचोटि नजिकमा रहेको यन्त्रसँग सम्बन्धित डक्टरसँग सल्लाह लिएर अगाडि बढ्नुहोस् समस्या समाधान गर्न सकिन्छ तर यस्तो केसहरूमा चाहिँ नि मनको बल अति आवश्यक पर्छ. अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ. वेबसाइट यौनकाकुरा.com, फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा. हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला. साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्.